सो आई नो इट्स बिन अ वाइल है, एक महिनाहरु भयो भिडियो नआएको छैन. यु आर थिंकिंग, यु मस्ट बी थिंकिंग बिदा जो चाहिँ हरायो अब चाहिँ, बट नो इट्स नट लाइक द्याट है. मेरोमा एकदमै इक्जामिनेसनहरूको प्रेसरले गर्दा प्लस म अलिकति सिक पनि भएको थियो, बिमार पनि भएको थियो, अनि त्यही इक्जामिनेसन प्रेसर, मेन्टल प्रेसरहरूले गर्दा मैले यो ब्लगहरू बनाउनु चाहिँ टाइम पाएको थिइनँ. एन्ड रिसेन्टली आई भिजिटेड अ प्लेस है, यो चाहिँ मलाई मिस्टर राई ब्लग्स सजेस्ट गर्नुभएको जग्गा थियो, साजन दाजु होइन, अनि उहाँकै ब्लग हेरेर चाहिँ मलाई एकदमै जानु मन परेको थियो जग्गा. अन्त जग्गाको नाम चाहिँ छागे वाटरफल्स, लोकेटेड इन 32 नम्बरदेखि चाहिँ 2 घन्टाको वक है. एक्ज्याक्ट एक्चुली इट्स नियर टु मार्तम रहेछ है, म गइसकेर मात्रै थाहा भयो यो कुरा चाहिँ. इभन मार्तमदेखि छ रहेछ अल्टरनेटिभ राउट चाहिँ, तर हामी चाहिँ 32 नम्बरबाट गयो. अब इट्स लाइक अ 2 आवर्स ट्रेक हो कि हाइक समथिङ के भन्छ आई डोन्ट नो, दुइटाबाट एउटा हो. अनि यो ट्रिपमा मलाई साथ दिने चाहिँ हाम्रो सुदीप ढुङ्गेल हुनुहुन्थ्यो है, हामी दुईजना मात्रै थियो जाने चाहिँ. सो इट्स लाइक इट्स बिन 20 मिनट्स है, वी आर कन्टिन्युसली वकिङ एन्ड द बाटो इज समथिङ लाइक दिस सिडी है, यस्तै रहेछ बाटो चाहिँ भन्नुहुँदै थियो आन्टीले पनि. एन्ड यु क्यान सी हाउ मच आइ एम स्वेटिङ राइट नाउ. या मजै आउँदैछ, लेट्स सी माथि गएर होइन. केही त खाएरै जाउँ भन्ने सुदीपले हो, अनि भोक पनि लाग्छ, फेरि 2 घन्टा हिँड्नुपर्छ, दोकानहरू छ जस्तो लागेको थिएन हामीलाई. अनि हामीले चाहिँ केही खाएरै गएको थियो, लन्चहरू अलिकति गरेर गएको थियो, बट अब विर कम्प्लिटली अनअवेयर क्या. माथि दोकानहरू पनि छ, अब त्यो फास्ट फुड टाइपको दोकान चाहिँ होइन, स्न्याक्सहरू चाहिँ खानु सक्छ त्यहाँनिर. सो हामी चाहिँ खाएरै गएको थियो. सो आधी घन्टाहरू भइसक्यो है, अनि वी आर स्टिल वकिङ, अनि वी कान्ट इभन स्पट द फल्स राइट नाउ, कहाँ छ कहाँ छ. सो जस्ट भिलेजर्सहरूले भनेकै होइन, मैले त्यही फलो गर्दा चाहिँ बाटो हिँडेको हिँडेकै गर्नु भन्दै है. वी आर बिट टायर्ड या. सो फाइनली द छागे फल्स हेज बिन स्पटेड एन्ड वी आर भेरी ह्याप्पी, बल्ल बल्ल देख्नु पायो या. 1 घन्टा लाग्यो हामीलाई बिस्तारै आउनु है, आरामले आएको थियो हामी या. अब चाहिँ माथि पुगेर आई थिङ्क आई विल बी एबल टु सो यु दि रियल छागे फल्स. सो हामी त्यस्तै 1 घन्टाहरू चाहिँ भएको थियो होला, देन वी फाइनली कट अ ग्लिम्प्स अफ छागे वाटरफल्स है. छागे वाटरफल्स चाहिँ अब हामी चाहिँ बाटो चाहिँ यता हिँड्दै थियो कि, बट एउटा देख्नु चाहिँ यतापट्टि देख्दै थियो कि, टुवर्ड्स आवर राइट साइड है. अनि वी वर भेरी ह्याप्पी के हो, फर्स्टमा देख्दा चाहिँ फर्स्टमा देख्यो छागे वाटरफल्स. अनि वी प्रेडिक्टेड टाइम अब त्यस्तै कति त्यस्तै आधी घन्टा चाहिँ लाग्छ होला अब भनेको, बट इट टुक अस अनदर आधी घन्टा पनि है, 1 घन्टा लाग्यो त्यहाँदेखि उता पुग्नु चाहिँ. बसौँ होइन, के गर्ने. काफी थक्ते हुए हम आयो. सो 1 घन्टा आधीहरू भयो है, एन्ड हाइभ रिमुभ माई टी सर्ट, इट्स भेरी हट है. इट्स नट भेरी हट, बट अब गरम भयो हिँड्दा हिँड्दै हो. एन्ड वी आर करेन्टली रेस्टिङ इन दिस रेस्ट हाउस इट्स सेल्फ. उफ, छागे फल्स चाहिँ वी आर एबल टु स्पट इट कि, बट अब बाटो चाहिँ हामीले पाएकै छैन कि त्यतापट्टि जाने. आई होप धेरै छिटै पुग्छ होला या. सी यु. सो वी आर भेरी क्लोज टु छागे वाटरफल्स क्या, तर आई गेस अब अडियो चाहिँ अडेबल हुँदैन जस्तो लाग्यो है, पुरा खोलाको स्याङ गर्दैछ नि त त्यो झर्नाको. अनि आई गेस अडियो विल बी इनअडेबल, बट स्टिल आई विल बी ट्राइङ टु मेक माई अडियो एज लाउड एज पोसिबल ल. सो अहिले चाहिँ जङ्गलै जङ्गल मात्रै छ यहाँतिर हो, वी आर इन द मिडल अफ जङ्गल, एकदम मजा आउँदैछ या. अब हाम्रो साजन दाजुको ब्लग्समा हेर्दा पनि छागे वाटरफल चाहिँ मैले अब त्यस्तो सोचेको थिइनँ क्या, जस्तो मैले आफ्नो आँखाले देखिनँ. अब मैले सानो सोचेको थिएँ छागे वाटरफल्स ए वाटरफल चाहिँ छ त्यहाँनिर. इभन वेन वी वेयर क्याचिङ द ग्लिम्स अफ द्याट फल्स के हो बाटोदेखि, सानो हो, पातला धागो जस्तो देख्दै थिएँ होइन,
बट अब छेउमा जाँदा म थकै पऱ्यो क्या हो, आई वाज कम्प्लिटली अब रङ क्या हो, मेरो कन्सेप्टै चेन्ज भयो क्या त्यो जग्गाको चाहिँ। एन्ड अगर तपाईँहरूले भिजिट गर्नुहुन्छ भने यो जग्गा है, प्लिज लिटरहरू चाहिँ नगरिदिनुहोस् है, मैला नगरिदिनुहोस् त्यो जग्गामा गएर हो, अनि सेयर एज मच एज यु क्यान है, फेसबुकतिर पनि अलिक फेमस बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ छाँगे वाटरफल्स चाहिँ। भइसकेको थियो होला, हामी फर्केकै थिएन माथि नै थियो, मलाई कुनै खालको नि टाइमको पर्वै थिएन क्या त्यो दिन चाहिँ। अब मलाई त्यस्तो मजा लाग्यो कि त्यो जग्गा चाहिँ टाइम चाहिँ मलाई कुनै खालको रिग्रेट पनि भएन, बेकारमा गएछु भन्ने पनि भएन हो, सो इट वाज अल वर्थ है, गएको चाहिँ धन्न गएछु टाइपको भयो मलाई चाहिँ। आई इन्जोय माई बेस्ट है, अनि मेरो यो चाहिँ वन्स इन अ लाइफ टाइम एक्सपिरियन्स टाइपको थियो, यस्तो एक्सपिरियन्स मैले गरेको थिइनँ वाटरफल कहिले पनि हो। मलाई चाहिँ आई पर्सनली लभ्ड इट। होप यु लाइक द चागे वाटरफल चाहिँ, एन्ड यु मस्ट भिजिट इट वन्स है, एन्ड वी आर रिटर्निङ अहिले चाहिँ, तर एक्लै चाहिँ छैन, हामी दुईजना मात्रै छैन, रिटर्न गर्दा चाहिँ वी मेट सम अफ आवर फ्रेन्ड्स, द गेलसेन दा चाहिँ मैले पहिल्यैदेखि चिनेको हो, अनि वी मेट सम न्यू फ्रेन्ड्स टु। हेलो, इन्ट्रोडक्सन, माई नेम इज विशाल, ला आई एम गेलसेन, उता पनि गेलसेन दा नै है, गेलसेन दाको च्यानल आई विल पुट द लिंक इन द डिस्क्रिप्सन है, उहाँ पनि ब्लग बनाउँदै आउनु भएको रहेछ। Yeah, that was all in B Vlogs. Thank you very much for watching.